डडेलधुरा को गन्याबधुरा गाउँपालिकामा स्थानीय बाली लोप हुन थालेपछि त्यसलाई जोगाउन सरोकारवाला निकायहरूले चासो देखाउन थालेका छन्। सातवटा स्थानीय तह रहेको जिल्लामा स्थानीय बालीमा कृषकहरूको मोह घटेपछि यसको संरक्षणमा सरोकारवाला निकायहरूले जोड दिन थालेका हुन्। जिल्लामा उत्पादन हुँदै आएको परम्परागत स्थानीय बाली कोदो, चिनो, भटमास, कागुनो, फापर लगायतका बालीहरू पछिल्लो समय लोप हुन थालेका छन्। ती बालीहरूको संरक्षणका लागि कृषक पाठशालाको माध्यमबाट स्थानीय 30 बालीहरू सूचीकृत गरिएको छ, जसमध्ये मुख्य 6 बाली छनौट गरी अहिले बाँझो जमिनमा 8 जातका कोदोहरू लगाएर व्यवसायिक खेती गरेको स्थानीय कृषकहरू बताउँछन्। हामीले काम गर्दै जाँदा अप्ठ्यारो हुँदा यसलाई चुट्न काट्न अप्ठ्यारो मानेर हामीले यो लगाउन पनि छोडेका थियौँ। अहिले सरकार र गन्याबधुराको सहयोगले गर्दा एउटा हामीलाई मेसिन पनि उत्पादन हुँदै आएको छ। यसको लागि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ उनीहरूलाई। र अब हामीलाई हामीले के महसुस गरेका छौँ भने हामीलाई अब कोदो चुट्न धेरै नै सजिलो होला। कसरी अब हामीले धेरै लगाउँदा कोदो धेरै नै समस्या आएको थियो, अब हामीले सजिलैसँग कोदोलाई लगाएर उत्पादन गरेर चुट्न सजिलो हुनेछ भन्ने आशा गरेका छौँ। यसरी हाम्रो बालीमा पनि विकास हुन्थ्यो, हामी कृषकहरू अगाडि बढ्न पनि सक्थ्यौँ। पहिला चाहिँ हामीले यही कोदो बाली हामीले थाहा पाया पनि थिएन, केही पनि थिएन। अब खानालाई नमिठो हुने देखाउन पनि लाज मान्ने गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ पुरा बारी बाँझो थियो क्या, बाँझो हामीले सबै यो बारीहरू बाँझाइ थियो। अब यो पाठशाला सञ्चालन भयो, लिबर संस्थाले पालिकाले सहयोग गरिसके पाछा हामीले यो बाँझो बारीमा लगायो यो कोदो खेती। अहिले कोदो खेती गर्दै आएका छौँ। यो किन भनिसके पाछा हाम्रो यो कोदो खेती पौष्टिकको महत्त्वलाई हुने यही पाठशालाबाट हामीले सिक्यौँ सिकायौँ र यसको बजारको माग पनि बढेका हुनाले हामीले यो कोदो खेती अझै यसलाई बढावा दिएको यो यही कारणले हो। विगतमा जिल्लाको मुख्य उत्पादनका रूपमा रहेका बालीहरू पछिल्लो समय लोप हुँदै जान थालेपछि बाँझो जमिनहरूमा रैथाने बालीको व्यवसायिक खेती गर्न कृषकहरूलाई हौसला दिने किसिमका कार्यक्रमहरू सञ्चालन गर्न थालिएको हो। हो यो कोदो बालीलाई चाहिँ हामीले यसलाई अलि व्यावसायिक रूपमा गरौँ अथवा यसको चाहिँ अलिकति यसलाई बढाउँदै लैजाउँ, खेती बढाउँदै लैजाउँ, उन्नत तरिकाले खेती गरौँ भन्ने चाहिँ उद्देश्यको साथमा यो 8 जातको विभिन्न जातको कोदो छ है। त्यो 8 जातको कोदोलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा एउटा त्यसलाई ट्रान्सप्लान्ट गऱ्यौँ भनेर भन्छ, तपाईँले बेर्ना सार्ने भन्छ, धान रोप्नुहुन्छ नि जसरी, हो त्यसरी नै बेर्ना उजाएर एक सेट छुट्टे लाउनु भयो होइन। एउटा चाहिँ तपाईँले स्थानीय तरिकाले तपाईँले पहिल्यैदेखि गरिआएको तरिकामा चाहिँ छर्नुभयो, एउटा चाहिँ लाइनमा बनाएर छर्नुभयो होइन। अब यसमा चाहिँ अनि अहिले हेर्दाखेरिमा चाहिँ के देखियो भन्दाखेरिमा 8 जातको कोदोहरूमध्ये यहीँको पहिल्यैदेखिको यहीँको स्थानीय कोदो चाहिँ राम्रो देखियो हामीले हेर्दा होइन। स्थानीय बालीलाई के कसरी जोगाउन सकिन्छ र बजारीकरणको अवस्था कस्तो छ भन्ने विषयमा पछिल्लो समय सरोकारवाला निकायहरूको चासो बढ्दै गएको पाइएको छ। जिल्लामा लोपन्मुख हुन लागेका रैथाने बाली उत्पादनलाई पहिलो प्राथमिकता दिने र बजारीकरणका लागि जिल्ला सदरमुकामसम्म पुर्याउन पालिकाले सहयोग गर्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ। हाम्रो रैथाने बाली सम्बन्धी जुन यो लिबर संस्थाले यो एक किसिमको यहाँ यो कोदोलाई चाहिँ अगाडि बढाउने काम गरिरहनु भएको छ, मलाई एकदमै खुसी लागेको छ। किनभने यो कोदो भन्ने बित्तिकै हाम्रो गाउँघरतिर के हुन्छ भनेपछि कालो रोटी कालो कोदो यो लाउँदा पनि अप्ठ्यारो, खाँदा पनि अप्ठ्यारो, काम गर्दा पनि अप्ठ्यारो भन्ने किसिमको एक जो त्यो थियो, त्यसलाई वास्तवमा काम गर्दा र खाँदा अप्ठ्यारो भए पनि यसको भविष्यमा चाहिँ यसले राम्रो नतिजा दिन्छ, पोषणयुक्त यो खाना हो, यसले हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ भन्ने कुरा नबुझेर त्यो भएको हो कि जस्तो महसुस थियो। अर्ग्यानिक स्थानीय बाली संरक्षण र प्रवर्धनका लागि स्थानीय सरकार लगायत सबैले चासो देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।